weather is also nice. You are also looking beautiful, like this. Thank you so much. Let's have a meal, sir. मैले अघि भने नि एउटा ठुलो रकेट माछा चाहिँ यही हो, लास लामो हुन्छ, यत्रो लामो. यसो दाजु, आज पूजा गरेन क्या दाजुले? हाम्रो मणिपुरको मैया. हेलो हान्सन ब्रदर. हेलो, हाउ आर यु? फाइन. ठिक छ. ल भाइ भाइ, हाम्रो धनगढीको दाई. यो चाहिँ कालामारी होइन, अक्टोपस नि रहेछ यार. अक्टोपसको त पुवालै देखिन्छ दाजु. हाम्रो आकाश युट्युबर भैया, अनि हाम्रो सीता सफ्टवेयर इन्जिनियर, अनि हाम्रो मिङमार नेप्चा. आज हामी यता केरलाको बर्कला बिचमा हो, अनि यता क्या मजा आइरहेको छ कि. मेरो चित्र अस्ति उसले मलाई बनाइदिएको छ, पछाडि पनि होइन कहिलेहरू विदेशीहरू आउँछ यहाँ, क्या झिलिमिली मजाको छ कि. अब के भन्ने के भन्ने, म धेरै बोल्दा बोल्दा मलाई थाकिसक्यो यहाँ. यहाँ सीताले मलाई साउथ इन्डियनबाट गाली गरिसक्यो है सीता. What do you, yeah, you say, what do you say? Very good. Wow, thank you. So how are you feeling? It's better. It's better, eh? Vibe is so nice here. Yes. Today's weather is very nice. Weather is also nice. You're also looking beautiful like this. Thank you so much. Yeah. Samundra sa, halka mathi cliff sa. Ani cliff ko bhanam na, chheu ma, bhanam na yo bata sa, sanu halko. सो यही बाटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले, सानोतिनो बाटो छ. यहाँ बजार अरे, बजार साइड साइडमा बजार नै बजार छ. दार्जिलिङ क्याफे यहाँ हाम्रो. मेरो सानो घाउ भयो कि कुर्सीमा बसेर, म यस्तो भयो गाइज, मेरो हालत भयो. छेउछाउमा चाहिँ यस्तो सानोतिनो बजारमा यो सामानहरू बेच्नलाई पनि लागिरहेको हुन्छ. अनि यहाँ छ हाम्रो म्युजिकको दोकान खान भैया. हाउ आर यू भाइ? भाइ बहुत बढिया. यहाँ गिटार हेर्न आएको थिएँ है, म एक बार गिटार हेर्न त आइया. ईद मुबारक. आज आज ईद मुबारक है ना. सो यो भैयाको सपमा हेर न, क्या दामी दामी. यसको क्या बोल्थे भैया? ड्रम. जम्बु जम्बु, क्या खतरा. एक बार आप बजा के सुना सकते क्या? डरङ डरङ कैसा वन सैम्पल कैसा सुनाई देता हमारा दोस्त लोगों का सुना. वाओ नाइस वन, खतरनाक बजाता है. ओहो नाइस भैया, थ्याङ्क यू. बहुत ओके भैया, थ्याङ्क यू सो मच. ओके, म चाहिँ निस्केको मान्छेको दोकानमा धेरै बेर टाइम वेस्ट नगरिदिउँ भनेर एकछिन बस्नु बित्तिकै यहाँ घाम जान्छ कि. अब एकछिनमा म हिँडेर तलको मेन क्लिफको तलपट्टि बिच छ त्यहाँ जान लागेको. ल यहाँ टुरिस्ट लाइन भएर गोवा सेम हो कि, अनि यसलाई चाहिँ मिनी गोवा पनि भन्दो रहेछ कि. मान्छेहरू कति धेरै आउँछन् त देख्न सक्नुहुन्छ. यहाँ भर्खर जामै भएको थियो दण्डैले. अनि यहीँ हो मैले भनेको क्ला 40 भन्ने रेस्टुरेन्ट. यहाँ एकजना नेपाली दाईहरू छ कि, यहाँ मान्छे टन्नै हुन्छ. हेर न, म बिस्तारै जान्छु. म भन्दैछु के छ म्याक्स दाई, हाउ आर यु? गुड. कस्तो हुँदैछ त दाई? दाईको घर चाहिँ कहाँ पो भन्ने थियो अरे? सिलगढी साइड. सिलगढी दार्जिलिङ साइडतिर. ल मैले भने होइन, वेस्ट बेङ्गलको दाईहरू हुनुहुन्छ यहाँको. यस्तो दामी दामी माछा छ नि यहाँतिर. आमामामा, यो फिस हेर न, म बत्ती बालिदिउँ हो. टुना है दाई, यो ठुलोवाला एकदम सफा छ भर्खरको. यो चाहिँ कालामारी होइन, अक्टोपस नि रहेछ यार. अक्टोपसको त पुवालै देखिन्छ दा. यो चाहिँ बटर फिस, ठुलो फिस. मैले बटर फिस भन्न चाहिँ थाहा छ मलाई. यो चाहिँ प्राउन भइगयो. अनि ल यो काँडावाला कुन फिस हो? यो मुखचुच्चोवाला. यो यो सेल फिस भनेर चाहिँ. आममा हेर न, आँखा कत्रो आँखा रहेछ. यिनीहरू चाहिँ दाइ बटरै हो? स्नाइपरहरू. स्नाइपर पनि टुना हो, सानोवाला. टुना सानोवाला. टुनाको चाहिँ ज्यान चाहिँ दामी हुने, यो डल्लो परेको हुने रहेछ, खतरा रहेछ. ल यो चाहिँ गङ्गाडो दाइ मरे मरिसक्यो होइन? यो यस्तो डर लाग्छ मलाई यसको हात देख्ने बित्तिकै.
लाइक सामान त मिल्छ युट्युबमा 2000 जति सङ्गठ हो दाजुभाइहरू यहाँ यस्तो मरिसकेको हो खाना पनि मिल्छ ओके ल राखिदिउँ मलाई चाहिँ लास्ट डर लाग्छ दाइ यसको हात हेर्नु नि डेन्जर हुन्छ नि आम्मामा काटिदिन्छ यसले त तुन्तुलो बिचतिर सुत्यो नि ल म्याक्स दाइ थ्याङ्क यू म उता बिचमा जानु पऱ्यो त्यो त हो आम्मामा अब बिच त नपुग्ला जस्तो छ यस्तो पाराले त्यही भएर म अलि हल्का छिटो छिटो हिँडेको है दाजुभाइहरू हाततिर मान्छेहरू आए पनि के गर्नु त मलाई उता जानु छ एक्सक्युज मी म चाहिँ छिटो छिटो हिँड्छु ल यसरी आयो आयो फेरि यहाँ यस्तो बबाल बबाल क्याफेहरू छ क्या यहीँ क्याफे इटालियनो अब यहाँको भाइब चाहिँ अलिक मजा आयो मलाई नेपालको ठमेल जस्तै हो कि यो यहाँ हेर न यो रुमाल आम्मामा आज फेरि स्पेसल चाहिँ यहाँको जस्तै हाम्रो यो मुस्लिमहरूको फेस्टिभल एउटा रहेछ कि ईद मुबारक भन्ने अनि त्यही भएर ईदको हलिडे हो भनौँ न आज त्यही हलिडे भएर मान्छेहरू मनाउनको लागि आएको हुँ अनि यहाँ आउँदैछु के छ हिरो कहाँ गयो शङ्कर भाइ ओ शङ्कर भाइ यता रहेछ नि त हाम्रो ह्यान्डसम भाइ अँ म उता बिच जानु लागेको के बनाएको रे यो शर्मा भन्छ है शर्मा के हाल्छ यसमा चिकन हो बबाल रहेछ र भाइ ल खतरा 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 ल खतरा दामी दामी ल म फेरि आजकल भेज खाने भन्दा भाइ ल माटो नि के भयो मेरो एकदम गर्मी छ अरे यहाँ त शर्मा किलेट शर्मा प्लेट यसरी बनाउँदो रहेछ उसले त्यसलाई फेरि आगोमा हाल्नुपर्छ क्या रेडी भइसक्यो यतिकै दिने चिल्ली बिटरुट क्यारट कुकुम्बर रेडी भइसक्यो लगिदियो ल शङ्कर हिरो मैले यहाँ नेपालीहरू जहाँ जहाँ छ जस चिनिहाल्छु नि त म बोल्छु कि त्यही भएर यहाँ मैले अघि भने नि एउटा ठुलो रकेट माछा चाहिँ यही हो लास लामो हुन्छ यत्रो लामो अब म यहाँबाट जाँदैछु फेरि पनि यहाँ हेर्नुहोस् यो पसल जहाँ क्या दामी लाग्यो मलाई के भन्छ रे यसलाई ड्रिम क्याचर होला सायद यस्तो बबाल बबाल छ यस्तो हाम्रो जे बम्बम बोलेको प्रसाद खाने यो लट्ठी हो खत्र खत्र रहेछ नि त ओके जम जम अब धेरै बेर बटर फिस कत्रो ठुलो टुना त आम्मामा यहाँ माछा सी फुड लास्ट फेमस हो नि त केरलामा त्यही भएर अनि हाम्रो एकजना दाइ कहाँ गयो यहाँबाट देख्नु हुन्थ्यो के गर्नु अब म चाहिँ ल जम दाजुभाइहरू अब चाहिँ फाइनली हामी बिच नै आइपुग्न लाएर अजारो भइसक्यो छ अब म देखाउँछु तर त्यहाँ जानुभन्दा अगाडि चाहिँ पहिला हाम्रो ह्यान्डसम ह्यान्डसम दाईहरूलाई म भेटाउन चाहन्छु अनि हाम्रो ह्यान्डसम ब्रदर एउटा यहाँ छ हेलो ह्यान्डसम ब्रदर हेलो यो ठिक छ त एकदम कहाँ गयो हाम्रो साइन्स दाई माथि छन् भिडियो बनाउन जान्छु ल मात्रै माथि यस्तो भेटेर आउँछु म है यहाँ आयो क्याफे 360 यहाँ हाम्रो एकजना स्पेसल मान्छे छ है मान्छे बबाल एउटा हाम्रो बहुत बिजी एकदमै हो के छ दाजु आज पूजा गरेन क्या दाजुले लास गर्मी रहेछ त अन्त हाइट दाइ मलाई यहाँ फेरि गाली गर्ला नि साउले म निस्किएको ल सागर दाई सागर दाई हात हल्लाउनु न यस्तो गर्नु न हाल्छ नि सागर दाई न काम नभएरै म निस्किएको ल दाजु म ल केटाहरू सुर्खेतको केटाहरू ल बाई बाई हाम्रो धनगढीको दाई हाम्रो मणिपुरको मैयाहरू आज त पुरै जाम लागेछ त के हो ए आज ईदको होलिडे रहेछ कि त्यही भएर
आमामा हेर्दा केटाकेटीहरू के गरेर आएको काम नपाएर आमामा ओके अब हामी बिच साइडमा आउने होला ओके आए दाजुभाइहरू फाइनली हामी यता आएर बिच साइडमा भर्खर आइपुग्यो हामी अघि नै कस्तो घाम बब्बा लागिरहेको थियो